नमस्कार भक्त दर्शन समाचार में स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल आषाढ़ महीना को 6 गते बुधवार पिंगल नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ़ शुक्ल पक्ष को तृतीया तिथि। तृतीया तिथि 1:15 उपरांत चतुर्थी तिथि। चंद्रमा कर्कट राशि में इस बीच संवत 2023 जून महीना को 21 तारीख सक संवत 1945 र नेपाल संवत 1143। आज सूर्योदय बिहान 5:10 में सूर्यास्त साँझ 7:01 में। सर्वप्रथम अहिलेसम्म का प्रमुख समाचार। आज जून महीना को 21 तारीख विश्व योग दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइदै युनेस्को द्वारा योगलाई आफ्नो अभौतिक सांस्कृतिक संपदा को रूप में सन 2016 दर्ता गरेको विश्व योग दिवस सन 2023 मा मानवता भन्ने नाराका साथ मनाइदै भगवान शिवबाट शुरू भएको योग ईसापूर्व 1600 रचना गरिएको आयुर्वेदिक ग्रन्थ चरक संहितामा मनलाई जित्ने सत्वा वजय चिकित्सा पद्धतिको विकास हिमालय क्षेत्रको वनमा ऋषिमुनिले योग ध्यान साधना र तपस्याद्वारा गरेको उल्लेख। क्रमशः सप्तऋषिहरू मार्फत पुस्तौ पुस्ता यात्रा गरेर हामी माझ आइपुगेको यस दर्शनमा आसन योगिक क्रिया प्राणायाम तथा अन्य व्यायामहरूको माध्यमबाट आध्यात्मिक उपलब्धि पाउन सकिने कुरा उल्लेख। विश्व सङ्गीत दिवस आज विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइँदै योग र सङ्गीतको सङ्गम अर्थात् योग अभ्यास गर्दै विश्व योग दिवसमा मधुर सङ्गीत पनि सुनौ भन्ने नाराका साथ 2023 विश्व सङ्गीत दिवस मनाइँदै सङ्गीतसँग सम्बन्धित सबैलाई एकै ठाउँमा ल्याउने उद्देश्यले विश्वका विभिन्न 110 बढी देशले सङ्गीत दिवस मनाउँदै गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरको धर्मशाला भाडामा लगाउनका लागि गुठी संस्थाले बोलपत्र आह्वान खुलाएपछि विवाद सुरु। मन्दिर अगाडि रहेको धर्मशालामा गुठी संस्थानले व्यवसाय सञ्चालन गर्नका लागि बोलपत्र आह्वान गरेपछि स्थानीयद्वारा विरोध। मनोकामना क्षेत्र विकास समितिले मन्दिरको परियोजनामै धर्मशालामा भक्तलाई सुलभ मूल्यमा बसोबासका लागि व्यवस्था मिलाउने योजना प्रस्ताव गरेको भन्दै पुनः व्यक्तिलाई दिएर व्यवसाय सञ्चालन गर्न खोज्नु गलत भएको स्थानीयको भनाइ। देवताल सहित पोखराका तालहरूको मापदण्ड घटाउने महानगरपालिकाको निर्णय बदल। जलाधार क्षेत्रका सबै संरचना हटाउन सर्वोच्च अदालतको आदेश। अब समाचार विस्तारमा। योगस चित्त वृत्ति निरोधः अर्थात् चित्तको वृत्ति निरोध गर्नु नै योग हो। योगको अर्थ जोड्नु हो भन्ने लाग्दछ। जीवात्माले परमात्मासँग जोडिनु नै योग हो। योग सूत्रको प्रणेता आदि योगी भगवान शिवलाई मानिन्छ। शिवबाट सुरु भएको योग विभिन्न देवी देवता हुँदै क्रमशः सप्त ऋषिहरू मार्फत पुस्तौ पुस्ता यात्रा गरेर हामी माझ आइपुगेको हो। वास्तुकला अध्ययन अनुसार आदिनाथ भगवान शिवले ध्यान मुद्रामा रहेको मूर्ति सबैभन्दा प्राचीन मानिएको छ। भगवान शिव भगवान बुद्ध तथा महावीर जैनको मूर्ति पनि ध्यान मग्न अवस्थाको देख्न सकिन्छ। त्यस्तै भगवान श्रीकृष्णलाई योगेश्वर नामले समेत पुकारिनुले योगको महत्त्वलाई दर्शाउँदछ। सम्पूर्ण मानव मात्रका लागि अत्यन्तै उपयोगी योगले मानवलाई वास्तवमै मानव बन्न तथा मानव भएर जन्मनुको प्रमुख उद्देश्य पुरा गर्न फलदायी रहेको छ। योगले जीवन जिउने कला सिकाउँदछ। यस्तो महत्त्वको योग वर्तमान समयमा त छनै अति नै आवश्यक रहेको छ। पछिल्लो समय विश्वभरि नै योगको महत्त्वलाई बुझ्ने क्रम बढ्दो छ। युनेस्कोले समेत योगलाई आफ्नो अभौतिक सांस्कृतिक सम्पदाको रूपमा सन् 2016 दर्ता गरेको छ। सन् 2023 विश्व योग दिवस मानवता भन्ने नाराका साथ मनाइँदैछ। पहिलोपटक 177 देशहरूको समर्थन र सहभागितामा सन् 2016 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाइएको थियो। एक रिपोर्ट। आज जुन महिनाको 21 तारिक विश्व योग दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। युनेस्कोले योगलाई आफ्नो अभौतिक सांस्कृतिक सम्पदाको रूपमा सन् 2016 दर्ता गरेको विश्व योग दिवस सन् 2023 मानवता भन्ने नाराका साथ मनाइँदैछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले संयुक्त राष्ट्रसंघको 69 महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकोले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न पहिलो पटक प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुश्री कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसंघका स्थायी सदस्य राष्ट्रले समर्थन गरेका थिए। योग दिवस मनाउने अभियानका क्रममा भारतका विश्व प्रसिद्ध योगी र शिव साधक जग्गी वासुदेव अर्थात् सदगुरुको संयुक्त राष्ट्रसंघमा भएको वार्तालाप र प्रश्नोत्तरलाई पनि ठूलो श्रेय दिइन्छ। नेपालमा विक्रम सम्वत 2048 चैत 15 गतेदेखि काठमाडौँको नरदेवी आयुर्वेद अस्पतालमा योग अभ्यास सुरु गरिएको थियो र यसको मुख्य उद्देश्य चाहिँ आयुर्वेदलाई योगसँग जोडेर शीघ्र स्वास्थ्य लाभ र नैरोग्यताको विकुल फुक्नु थियो। यसपछि काठमाडौँ बाहिरको बिजौरी दागमा पनि योगको अभ्यासबाट स्वास्थ्य लाभ गराउन सुरु गर्न विक्रम सम्वत 2058 क्षेत्रीय आयुर्वेद चिकित्सालय बिजौरी सुरुवात भयो। योग वैदिक चिकित्सा पद्धति भएकोले अर्थवेदमा योग चित्त वृद्धि निरोध अर्थात् मनमा आउने विभिन्न विषयलाई रोक्ने अभ्यास गर्नु नै योग हो भनिएको छ। ईसापूर्व 1600 रचना गरिएको आयुर्वेदिक ग्रन्थ चरक संहितामा मनलाई जित्ने सत्वाजय चिकित्सा पद्धतिको विकास हिमालय क्षेत्रको वनमा ऋषि मुनिले योग ध्यान साधना र तपस्याद्वारा गरेको उल्लेख छ। नेपालमा योग र प्राकृतिक चिकित्साको औपचारिक अध्ययन अध्यापन नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा भइरहेको छ। प्रवेशिका गरेकालाई 6 महिनाको योग र प्राकृतिक चिकित्साको तालिम दिने गरिएको हो। जुनसुकै विषयमा स्नातक गरेकालाई प्राचीय स्वास्थ्य शिक्षामा 2 वर्ष स्नातकोत्तरको पाठ्यक्रम समेत स्वीकृत भएको छ। विक्रम सम्वत 2051 पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 र 10 इच्छाधीन विषयको रूपमा योग शिक्षा प्राकृतिक चिकित्सा र आयुर्वेद राखे पनि यस विषयमा स्नातक गरेका जनशक्ति नभएपछि सुरु हुन सकेको छैन। हिमतखण्ड प्राचीन कालदेखि ऋषिमुनिहरूको तपोभूमिको रूपमा रहेकाले नेपाललाई योगको उद्गम स्थल मानिन्छ। योगाभ्यास र आयुर्वेद एक भरपर्दो र प्राची पतञ्जलिको योग दर्शनमा भए अनुसार योग त्यो प्रयत्न हो, त्यो साधना हो वा अभ्यास हो जसको माध्यमले चित्त र इन्द्रियलाई बक्समा राख्न सकिन्छ। यसरी चित्तमा आउने विकार रोक्नु योग हो। शरीर इन्द्रिय मन बुद्धि र अहङ्कारमाथि विजय प्राप्त गरेपछि आत्माको शुद्ध स्वरूप पाउन सकिन्छ र त्यही शुद्ध स्वरूप प्राप्त गर्ने माध्यम नै योग हो। वेद उपनिषद स्मृति र पुराणमा योगको उल्लेख पाइनुले योग प्राचीन ऋषिमुनिहरूको अनवरत तपस्या र साधनाबाट विकसित भएको मान्न सकिन्छ। त्यस्तै बुद्ध धर्मका त्रिपिटक र प्राचीन संस्कृत ग्रन्थहरूमा पनि योगको चर्चा भएका छन्। जैन धर्ममा पनि महावीर स्वामी आफै योगी थिए र उहाँको समयमा योग विवेचना बढी भएको पाइन्छ। गुरु गोरखनाथको नाथ सम्प्रदायमा पनि योगको विशेष महत्त्व छ। त्यस सम्प्रदायलाई योगी सम्प्रदाय भनिन्छ। यसरी योग हरेक धर्म र सम्प्रदायमा लोकप्रिय रहेको पाइन्छ। योगका 4 प्रकारहरू पाइन्छन्, मन्त्रयोग, लययोग, हठयोग र राजयोग। पतञ्जली योग सूत्रका रचयिता र व्याकरण भाष्यका निर्माता हुन् जसको रचना विक्रम पूर्व 2 शताब्दीमा भएको पाइन्छ। योग दर्शनका प्रतिपादक ऋषि पतञ्जलीलाई मानिन्छ। त्यसैले योग दर्शनलाई पतञ्जली योग पनि भनिएको हो। योग दर्शन भारतीय दर्शनशास्त्रको एउटा अत्यन्त पुरानो शाखा हो जसलाई व्यवस्थित रूप दिने काम ऋषि पतञ्जलीले गर्नुभएको थियो। हाल स्वामी रामदेवले पतञ्जलीकै नामबाट योगलाई बढी लोकप्रिय गराउने काम गर्नुभएको छ। त्यस्तै नेपालमा पनि विभिन्न योग गुरुहरूले विभिन्न सङ्घ संस्था मार्फत योग कक्षा सञ्चालन गरिरहनु भएको छ। जति जति समाजको विकासको गति बढ्दै गइरहेको छ त्यति त्यति नै योगको आवश्यकता पनि महसुस हुँदै गइरहेको पाइन्छ। 5-10 वर्ष अघिसम्म पश्चिममा विकसित देशहरूमा योगतर्फ थोरै मानिसको मात्र संलग्नता थियो जबकि आजको अवस्थामा धेरै विकसित देशका अधिकांश मानिसहरूले पनि योगलाई अपनाउन थालेका छन्। यस दर्शनमा शारीरिक तथा मानसिक शक्तिको उचित प्रयोग गर्ने प्रेरणा पाइन्छ। यस दर्शनले सो अध्यायका लागि प्रेरणा दिन्छ भने ईश्वरको ध्यान ईश्वर वाचक ओमको उच्चारण गरी चित्त एकाग्र गराउन भन्छ। योग भारतीय मनुष्यहरूको आध्यात्मिक चिन्तनको सारभूत तत्व हो। तापनि यो दर्शनले पूर्व तथा पश्चिमका सारा जगतहरूलाई जोड्ने काम गरेको छ। सबै किसिमका धर्म तथा सम्प्रदायले यसको अभ्यास गरेका हुनाले योगलाई सार्वभौम अभ्यास पनि भन्ने गरिन्छ। लगभग सबै खालका धर्म तथा दर्शनहरूमा योगाभ्यासको महत्त्व दिएको हुनाले योग दर्शनको महत्त्व बढी छ। यस दर्शनमा आसन, योगिक क्रिया, प्राणायाम तथा अन्य व्यायामहरूको माध्यमबाट
आध्यात्मिक उपलब्धि पाउन सकिन्छ भन्ने कुराहरू दर्शाइएको छ। योग दर्शनले मुक्ति प्राप्तिका लागि 8 मार्गहरू अष्टाङ्ग योग उल्लेख गरेको छ। ती यम, हिंसा, चोरी, लोभ आदि नगर्नु अर्थात् अहिंसा, सत्य, अस्त्य, ब्रह्मचर्य र अपरिग्रह हुनु नेपालमा योगको चर्चा गर्दा मान साग्नीको मुख्य चर्चा हुने गर्छ। शैव दार्शनिक विचार साधना पाठ योगले विज्ञानको रूप लिएको र त्यस्तो दर्शनका प्रतिपादक महादेव अर्थात् शिवलाई मानिन्छ। नेपालमा मुख्य शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यताबाट विभिन्न दर्शनहरू आएका हुन्। यिनै दर्शनमा टेकेर आफूलाई साधक बनाई निरन्तर रूपमा यस क्षेत्रका लागि नेपालमा प्राकृतिक चिकित्सासँग जोडेर अघि बढाउने योग, आयुर्वेद र प्राकृतिक चिकित्साका विशेषज्ञ व्यक्तित्व मान साग्नी हुनुहुन्छ। साधनाको नामबाट मान साग्नी नामकरण भएको नेपालका प्राकृतिक चिकित्साका जनक तथा योग र आयुर्वेदका प्रणेता डाक्टर हरिप्रसाद पोखरेलको भिजन वा मिसन नै मान साग्नी मिसनको नामबाट प्रचलित छ। आफूबाट स्थापना गरेको काठमाडौँको भीमसेन गोलामा अवस्थित प्राकृतिक चिकित्सालयमा योग र प्राकृतिक चिकित्साको प्रयोगात्मक कक्षा समेत निःशुल्क सञ्चालन गर्दै आउनु भएको छ। यसरी गुरुकुल पद्धतिमा मात्र चलिरहेको योग र प्राकृतिक चिकित्सा शिक्षालाई विद्यालय र विश्वविद्यालयको ढाँचाका लागि औपचारिक शिक्षाको रूपमा नेपालमा पठन पाठन गराउने पद्धतिको सुरुवात गर्नु मान साग्नीको कदम ऐतिहासिक छ। उहाँकै संयोजकत्व वा अध्यक्षतामा क्याम्पस स्तरमा बिएड तथा एमए तहमा र प्राकृतिक चिकित्साको लागि पाठ्यक्रम समेत निर्माण भई कार्यान्वयनमा आएको छ। विश्व संगीत दिवस आज विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संगीत चाहे खुसी हुँदा होस् वा दुखी, सधैँ मानिसको साथमा हुन्छ। हरेक वर्ष जुन 21 तारिकका दिन विशेष साङ्गीतिक कार्यक्रम गरी संगीत दिवस मनाउने गरिन्छ। संगीत दिवसको सुरुवात सन् 1981 फ्रान्सबाट भएको मानिन्छ। त्यसै त सङ्गीतसँग सम्बन्धित सबैलाई एकै ठाउँमा ल्याउने उद्देश्यले विश्वका विभिन्न 110 बढी देशमा संगीत दिवस मनाउने गरिन्छ। नेपालमा विक्रम सम्म 2045 सालदेखि संगीत दिवस मनाउन थालिएको हो। विश्वभरको सरल र सहज भाषाको रूपमा सङ्गीतलाई लिने गरिएको छ। योग अभ्यास गर्दै विश्व योग दिवसमा मधुर सङ्गीत पनि सुनौ भन्ने अर्थका साथ 2023 विश्व सङ्गीत दिवस मनाइँदैछ। एक अमेरिकी सङ्गीतकार जोल कोहेनले सन् 1976 सङ्गीत दिवसको अवधारणा ल्याएको भए पनि यसको औपचारिक सुरुवात फ्रान्सबाट सन् 1982 भएको थियो। अहिले संसारका 100 बढी देशमा सङ्गीत दिवस विशेष उत्सवका रूपमा मनाइन्छ। आज नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी विश्व सङ्गीत दिवस मनाइँदैछ। त्यस्तै पोखरामा पनि विभिन्न साङ्गीतिक कार्यक्रम गरी सङ्गीत दिवस मनाइँदैछ। 5 भइरहेको कार्यक्रममा 18 संस्था सहभागी भएका छन्। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको मुख्य आयोजनामा पोखरा उद्योग वाणिज्य सङ्घको हलमा कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमबाट पोखरामा साङ्गीतिक गतिविधि बढ्ने आयोजकको भनाइ छ। साङ्गीतिक कार्यक्रममा राष्ट्र तथा अन्तर्राष्ट्रिय कलाकारको सहभागिता रहने जनाइएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठान तथा पोखरा प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजना गरिएको कार्यक्रममा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरको धर्मशाला भाडामा लगाउनका लागि गुठी संस्थानले बोलपत्र खुलाएपछि विवाद सुरु भएको छ। मन्दिर अगाडि रहेको धर्मशालामा गुठी संस्थानले व्यवसाय सञ्चालन गर्नका लागि बोलपत्र आह्वान गरेपछि स्थानीयवासीले विरोध गरेका छन्। धर्मशालामा व्यवसाय सञ्चालन गर्नुभन्दा सस्तो दर रेटमा मन्दिरमा आउने भक्तजनलाई बास बस्नका लागि सेवा सुविधा गरी धर्मशाला सञ्चालनमा ल्याउनु पर्ने जनाउँदै श्री मनोकामना माई गुठीका गुठिया र स्थानीयवासीले विरोध गरेका हुन्। मनोकामना क्षेत्र विकास समितिले मन्दिरको गुरुजनामै धर्मशालामा भक्तजनलाई सुलभ मूल्यमा बसोबासका लागि व्यवस्था मिलाउने योजना प्रस्ताव गरेको भन्दै पुनः व्यक्तिलाई दिएर व्यवसाय सञ्चालन गर्न खोज्नु गलत भएको स्थानीयवासीको भनाइ छ। एक रिपोर्ट।
गोरखा को विश्व प्रसिद्ध धार्मिक स्थल मनोकामना मंदिर को धर्मशाला भाड़ामा लगाउनका लागि कुटी संस्थाले भोलपत्र खुलाएपछि विवाद शुरू भएको छ। मंदिर अगाड़ी रहेको धर्मशालामा गुठी संस्थाले व्यवसाय संचालन गर्नका लागि भोलपत्र आह्वान गरेपछि स्थानीयवासीले विरोध गरेका छन्। मनोकामना गुठीले यही असार 2 गते होटल संचालनका लागि भन्दै गरिएको भोलपत्र रद्द गर्न गुठी संस्थानलाई पत्र पठाएको मनोकामना गुठीका प्रमुख भीमबहादुर श्रेष्ठले बताउनु भएको छ। धर्मशाला हाल जीर्ण भइसकेको र विक्रम सम्वत 2072 को भूकम्प पश्चात प्राविधिक जाँचका क्रममा रातो चिन्ह लगाई जोखिमपूर्ण निर्धारण भएको भन्दै धर्मशालालाई पुननिर्माण गर्नुपर्ने भनेर संस्थानलाई जानकारी गराइसकिएको भए पनि मर्मत गर्नुको साटो उल्टै पुनः भोलपत्रको आह्वान गर्नु सरासर जनमतको खिलाफ हो। मनोकामना गुठीले संस्थानलाई पठाएको पत्रमा भनिएको छ, पत्रमा भवनलाई पुनः व्यापारिक प्रयोजनमा ल्याउन खोजे मनोकामना गुठी परिवार तथा सम्पूर्ण जनसमुदाय कडा प्रतिकारमा उत्रन बाध्य हुने उल्लेख गरिएको छ। विक्रम सम्वत 2072 को गोरखा भूकम्पपछि मनोकामना मन्दिर जीर्णोद्धारसँगै धर्मशालालाई पनि धर्मशालाकै रूपमा विकास गरी भक्तजनलाई सेवा सुविधा दिने गरी गुरु योजना तयार भएको स्थानीयवासीको भनाइ छ। गुरु योजना अनुसार धर्मशाला पछाडि रहेको स्थानलाई समेत समेटेर वनभोज स्थलका रूपमा विकास गर्ने लक्ष्य मनोकामना क्षेत्र विकास समितिले राखेको छ। स्थानीयवासीको अनुरोध र आग्रहलाई व्यवस्था गर्दै पुनः भोलपत्र आह्वान भएकोले यसमा ठूलो आर्थिक चलखेल हुन सक्ने श्रेष्ठले बताउनु भएको छ। चौथपी विरोध हुँदा पनि गुठी संस्थान यस विषयमा मौन बस्नु झनै शङ्कास्पद देखिएको उद्योग वाणिज्य सङ्घ मनोकामना एकाइका अध्यक्ष हरि श्रेष्ठले बताउनु भएको छ। उहाँले धर्मशालालाई पुननिर्माण गरी धर्मशालाकै रूपमा सञ्चालन गर्नुपर्ने भन्दै अब कुनै हालतमा अन्य व्यावसायिक प्रयोजनका लागि भाडामा लगाउन नदिने बताउनुभयो। गएको 40 वर्षदेखि धर्मशालालाई कुटी संस्थाले व्यापारिक प्रयोजनका लागि भन्दै व्यक्तिलाई भाडामा दिएर आमदानी गर्दै आएको थियो। संस्थानले व्यवसाय सञ्चालन गर्न जेठ 31 गते सार्वजनिक सूचना जारी गरेर भोलपत्र आह्वान गरेसँगै मनोकामनावासीले धर्मशालामा होटल सञ्चालन गर्न नहुने भन्दै विरोध सुरु गरेका हुन्। उठी संस्थाले मासिक न्यूनतम 1 लाख भाडा तिर्नुपर्ने गरी धर्मशालामा व्यवसाय सञ्चालनका लागि भोलपत्र आह्वान गरेको छ। सर्वोच्च अदालतले फेवाताल सहित पोखराका तालहरूको मापदण्ड घटाउने पोखरा महानगरपालिकाको निर्णय खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले फेवाताल सहित पोखराका 9 वटा तालहरूको मापदण्ड घटाउने निर्णय बदर गरेको हो। तालहरूको मापदण्ड घटाउने पोखरा महानगरको निर्णय विरुद्ध 2079/11 गते सर्वोच्च अदालतमा दायर रिटको सुनवाई गर्दै सर्वोच्चले माग दाबी आदेश दिएको हो। फेवातालसहित पोखराका तालहरूको मापदण्ड घटाउने निर्णय बदलसँगै सर्वोच्च अदालतले अर्को पनि महत्त्वपूर्ण आदेश दिएको छ। फेवातालसहित पोखराका ताल तलैयाका जलाधार क्षेत्र संरक्षण गर्न र उक्त क्षेत्रमा बनेका भौतिक संरचना भत्काउन पनि सर्वोच्चबाट आदेश भएको छ। फेवातालको मापदण्ड घटाउने महानगर कार्यपालिका निर्णय विरुद्ध र मापदण्डभित्र व्यवसाय सञ्चालन गर्न अनुमति दिने निकाय विरुद्ध परेको रिटको संयुक्त सुनवाई भएर आदेश आएको हो। यस्तै फेवाताल संरक्षण गुरेजना बनाएर कार्यान्वयन गर्न तिनै तहका सरकारलाई कार्य विभाजन सहित आदेश आए पनि अहिलेसम्म कुनै पनि तहका सरकारले सिनको भाँचेका छैनन्। फेवाताल संरक्षणका पक्षमा सर्वोच्च अदालतले जारी गरेको परमादेश कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री गण्डकी प्रदेशका मुख्यमन्त्री र पोखरा महानगरका मेयर विरुद्ध अपहेलना मुद्दा सर्वोच्चमा विचाराधीन छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनःपटक। आज जुन महिनाको 21 तारिक विश्व योग दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै युनेस्कोद्वारा योगलाई आफ्नो अभौतिक सांस्कृतिक सम्पदाको रूपमा सन् 2016 दर्ता गरेको विश्व योग दिवस सन् 2023 मानवता भन्ने नाराका साथ मनाइँदै भगवान् शिवबाट सुरु भएको योग ईसापूर्व 1600 रचना गरिएको आयुर्वेदिक ग्रन्थ चरक संहितामा मनलाई जित्ने
सत्वा वजय चिकित्सा पद्धति को विकास हिमालय क्षेत्र को वन में ऋषि मुनि ने योग ध्यान साधना र तपस्या द्वारा गरेको उल्लेख क्रमशः सप्तऋषिहरू मार्फत पुस्तौ पुस्ता यात्रा गरेर हामी माझ आइपुगेको यस दर्शनमा आसन योगिक क्रिया प्राणायाम तथा अन्य व्यायामहरूको माध्यमबाट आध्यात्मिक उपलब्धि पाउन सकिने कुरा उल्लेख विश्व सङ्गीत दिवस आज विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइँदै योग र सङ्गीतको सङ्गम अर्थात् योग अभ्यास गर्दै विश्व योग दिवसमा मधुर सङ्गीत पनि सुनौ भन्ने नाराका साथ 2023 विश्व सङ्गीत दिवस मनाइँदै सङ्गीतसँग सम्बन्धित सबैलाई एकै ठाउँमा ल्याउने उद्देश्यले विश्वका विभिन्न 110 बढी देशले सङ्गीत दिवस मनाउँदै गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिरको धर्मशाला भाडामा लगाउनका लागि गुठी संस्थाले बोलपत्र आह्वान खुलाएपछि विवाद सुरु मन्दिर अगाडि रहेको धर्मशालामा गुठी संस्थानले व्यवसाय सञ्चालन गर्नका लागि बोलपत्र आह्वान गरेपछि स्थानीयद्वारा विरोध मनकामना क्षेत्र विकास समितिले मन्दिरको परियोजनामै धर्मशालामा भक्तलाई सुलभ मूल्यमा बसोबासका लागि व्यवस्था मिलाउने योजना प्रस्ताव गरेको भन्दै पुनः व्यक्तिलाई दिएर व्यवसाय सञ्चालन गर्न खोज्नु गलत भएको स्थानीयको भनाई देवताल सहित पोखराका तालहरूको मापदण्ड घटाउने महानगरपालिकाको निर्णय बदर जलाधार क्षेत्रका सबै संरचना हटाउन सर्वोच्च अदालतको आदेश हामीलाई भक्त दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्त दर्शन @tmountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको संवाहक भक्त दर्शन टेलिभिजन HD हृदयनुला नमस्कार।